देखि लाइसेन्सको ट्रायल खुलाउने तयारी सुनको भाउ एक सय रुपियाँले घट्यो कतिमा भइरहेको छ कारोबार यसको बारेमा पुरै जानकारी बजार चार बढ्यो झन्डै एघारिओ आउँदै बिक्री प्रबन्धकमा प्रभु क्यापिटल तेलको ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्नता रहेको बेलायत र अमेरिकाको आरोप म्यानमारका एक सैन्य नेताद्वारा आफूले आफूलाई प्रधानमन्त्री भएको घोषणा नेपाली फुटबल टिमका मुख्य माफी मागी र टोकियो ओलम्पिकमा एक सय छ स्वर्ण पदकको छिनोफानो चिनको अग्रता कायमै दर्शक महानुभाव नमस्कार समाचार पार्टी डट कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ म प्रहलाद चन्द्र घिमिरे सदाको झुँ आज पनि उपस्थित भइसकेको छु आजका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मिहिनेतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दिनभरिका महत्त्वपूर्ण समाचार हामीले लिएर उपस्थित भएका छौँ त्यस कारण अन्तिमसम्म हेर्नुहोला आफूलाई लागेका कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला देश हेर्नु भएको छ अथवा विदेशबाट हुनुहुन्छ है जहाँ हुनुहुन्छ त्यो ठाउँको नाम लेखिदिनु होला दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला आउनुहोस् दर्शक महानुभाव आज दिनभरिका महत्वपूर्ण समाचार सुरु गरौँ बालुवाटारमा देउबा प्रचण्ड र यादवबीच छलफल भएको प्रसङ्गबाट मन्त्री परिषद विस्तारबारे छलफल गर्न सत्तारूढ नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका नेताको बैठक बालुवाटारमा बसेको छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच छलफल भएको हो छलफलमा मन्त्री परिषद विस्तार र दलहरूबिच मन्त्रालय बाँडफाँडका विषयमा छलफल भएको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ गृहमन्त्री बालकृष्ण खाँडले दार्चुलामा तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएका व्यक्तिको सम्बन्धमा छानबिन समितिको प्रतिवेदन अनुसार सरकारले आवश्यक निर्णय लिने बताउनु भएको छ राष्ट्रिय सभाको बैठकमा बोल्दै गृहमन्त्री खाँडले यस घटनाको सम्बन्धमा छानबिन समिति गठन गरिसकिएको जानकारी दिँदै छानबिन समितिको प्रतिवेदन आउनु अघि सरकारले कुनै राय दिन नमिल्ने बताउनुभयो उहाँले छानबिन समितिको प्रतिवेदनको आधारमा सरकार जुनसुकै प्रकारको निर्णय लिने उहाँले बताउनु भएको छ प्रतिवेदन प्राप्त गरेपछि नै सरकारले आफ आफ्नो धारणा सार्वजनिक गर्ने उहाँको भनाइ छ मन्त्री खानले भन्नुभएको छ हामी आफैले छानबिन समिति बनाइरहेको अवस्थामा छानबिनमा प्रभाव पार्ने गरी हामीले आफ्नो कुनै राय दिन मिलेन छानबिन प्रतिवेदन आइसकेपछि त्यसमा उल्लेख भएका कुरामा हामी जुनसुकै अडान लिन पनि तयार छौँ त्यसका लागि आवश्यक पहल गर्ने निर्णय लिने निर्णय गर्ने आफ्नो धारणा सार्वजनिक गर्ने र अगाडि बढ्न गृह मन्त्रालय र नेपाल सरकार प्रतिबद्ध रहेको म अवगत गराउन चाहन्छु उहाँको भनाइ छ उहाँले साउनको पन्ध्र गते ब्यास गाउँपालिका वडा नम्बर दुई बस्ने जयसिंह हामीको तुइन तर्ने क्रममा महाकाली नदीमा खसेर बेपत्ता भएको घटना दुःखद र संवेदनशील रहेको पनि बताउनु भएको छ यो घटनामा भारतीय एसएसबीले तुइनको तार काटिदिएका कारण नेपाली युवाको ज्यान गएको बताइएको छ दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला सरकारले पाँच करोड तेइस लाख डोज खोप प्राप्त गर्ने सुनिश्चितता भएको बताएको छ स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले सोमबार महामारी नियन्त्रणका लागि नीतिगत प्रतिबद्धता र कार्ययोजना सार्वजनिक गर्दै पाँच करोड तेइस लाख डोज खोप सुनिश्चित भएको जानकारी गराउनु भएको हो उहाँले असोज मसान्त भित्रमा थप एक करोड दुई लाख गरी दुई करोड डोज खोप आइसक्ने भन्दै आउँदो चैतसम्म बाह्र वर्षभन्दा माथिको उमेर समूहका सबै नागरिकलाई खोप दिइसक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो अहिलेसम्म सन्तानबे लाख बयासी हजार डोज नेपालमा प्राप्त भएको र बैसठी लाख अठार हजार भन्दा धेरै मात्रामा खोप लगाइसकिएको पनि मन्त्रालयले जनाएको छ यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले सुरक्षाकर्मी बाहेक सरकारी सेवा सुविधा आफूले नलिने घोषणा गर्नुभएको छ उहाँले आज आफ्ना सहयोग दिने कार्ययोजना सार्वजनिक गर्दै सुरक्षाकर्मी बाहेक गाडी तल भत्ता र आवासको सुविधा नलिने घोषणा गर्नुभएको हो साथै उहाँले राज्य मन्त्रीमा रहँदासम्म आफ्ना कुनै पनि व्यापारिक संस्थाको पदमा नरहने घोषणा गर्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवाले गएको साउन दस गते उहाँलाई स्वास्थ्य राज्य मन्त्रीमा नियुक्त गर्नु भएको थियो स्वास्थ्य लिटिल एन्जेल स्कुलका सञ्चालक हुनुहुन्छ भने उहाँको अरू क्षेत्रमा पनि लगानी रहेको छ लुम्बिनी प्रदेशसभाका विपक्षी दलहरूले बहुमतको सरकार गठन गर्न माग गर्दै प्रदेश प्रमुख अमित सर्चन्दलाई निवेदन बुझाएका छन् प्रदेशसभामा प्रतिनिधित्व गर्ने चारवटा विपक्षी दल नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा संसदीय दलका नेताले एकचालिसजना सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुखलाई निवेदन बुझाएका हुन् विपक्षी दलहरूले संविधानको धारा एक सय अनुसारको बहुमतको सरकार गठनका लागि माग गरेका छन् निवेदनमा प्रदेशसभामा अहिले कायम रहेका अस्ति संसद मध्य नेपाली कङ्ग्रेसका जना माओवादी केन्द्रका सभामुख बाहेक जना जनता समाजवादी पार्टीका जना र राष्ट्रिय जनमोर्चाका जना गरी एकचालिसजनाको हस्ताक्षर छ विपक्षी दलहरूले मुख्यमन्त्री शङ्कर पोखरेलले बहुमत गुमाएका कारण संविधान अनुसार बहुमतको सरकार गठन हुनुपर्ने पनि माग गरेका छन् दर्शक महानुभाव यसप्रति तपाईँको धारणा के साफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यातायात व्यवस्था विभागले यही महिनाको अन्तिम हप्तादेखि सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल खुलाउने तयारी गरेको छ विद्यालय विश्वविद्यालय लगायतको परीक्षा सुरु भएपछि विभागले पनि ट्रायल खुलाउने तयारी गरेको हो विभागका महानिर्देशक नमराज घिमिरेले यसबारेमा छलफल भइरहेको र छिट्टै निर्णय हुने जानकारी दिनुभएको छ गएको वर्ष लकडाउन पछि सरकारले अनलाइन प्रणालीमा आवेदन खुलाएको थियो अनलाइन प्रणाली मार्फत ट्रायल परीक्षाका लागि आवेदन दिनेहरूले पालो कुरिरहँदा कोरोनाको सङ्क्रमण बढेपछि फेरि ट्रायल परीक्षा बन्द गरिएको थियो विभागले अहिले अनलाइन आवेदन पनि बन्द गरेको छ ट्रायल परीक्षाको टुङ्गो लागेपछि फेरि अनलाइन आवेदन खुलाउने तयारी गरिएको विभागले जनाएको छ ट्रायल परीक्षा खुलेपछि नयाँ व्यवस्था लागू गर्ने विभागको तयारी छ अहिले विद्यमान लाइसेन्स परीक्षा प्रणालीमा शत प्रतिशत अङ्क ल्याए मात्रै पास हुने व्यवस्थामा परिमार्जन गरेर सत्तरी प्रतिशत अङ्क ल्याए पास हुने निर्णय यसअघि नै भइसकेको छ नयाँ व्यवस्था अनुसार ट्रायल परीक्षामा ट्राफिक लाइट उकालो ओह्रालो स्पिड ब्रेकर पार्किङ लगायतलाई आधार मानेर अलग अलग नम्बर दिइने व्यवस्था रहेछ सुनको भाउ आज तोलामा एक सय रुपियाँले घटेको छ हिजो तोलामा बयानब्बे हजार चार सय रुपियाँ रहेको सुनको भाउ आज बयानब्बे हजार तिन सय रुपियाँमा झरेको छ आज चाँदीको भाउ पनि स्थिर रहेको छ चाँदी हिजो जस्तै तोलामा बाह्र सय पचासी रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ हप्ताको दोस्रो दिन आज सेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ नेप्से आज चार दशमलव शून्य छ अङ्कले बढेर तिन हजार पचास दशमलव शून्य सात बिन्दुमा पुगेको छ आज ब्याङ्किङ समूहको सेयर झन्डै दुई अङ्कले फाइनेन्सको नौ अङ्कले माइक्रो फाइनेन्सको एक सय चौबिस उत्पादनको बयालिस र लगानी समूहको सेयर दुई अङ्कले बढेको छ होटल विकास ब्याङ्क जलविद्युत बिमा अन्य र म्युचुअल फन्ड समूहको सेयर घटेको छ आज सुरुमा बजार बढेर तिन बिन्दुमा पुगेको थियो बजार खोलेको केही बेरसम्म जलविद्युत विद्युत समूहको सेयर बढेर हरियाली छाए पनि बन्द हुने बेलामा घटेको छ आज दुई कम्पनीका दुई करोड अठार लाख किता सेयर दस अर्ब अन्ठानब्बे करोड रुपियाँमा कारोबार भएका छन् सबैभन्दा धेरै अरुण कावेली जलविद्युतको सैतिस करोड पचहत्तर लाख र युनिभर्सल पावर कम्पनीको पैँतिस करोड रुपियाँभन्दा धेरैको सेयर किनबेच भएको छ आज घालेमदी हाइडो र गुराँस लघुवित्त कम्पनीको सेयर दस प्रतिशतले बढेको छ यस्तै फर्स्ट माइक्रो माइक्रोफाइनान्स र युनिभर्सल पावर कम्पनीको सेयर नौ धेरैले बढेको छ आज नेपाल हाइडो र युनाइटेड मर्दी जलविद्युत समूहको सेयर पाँच प्रतिशत भन्दा धेरैले घटेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था र युनियन लाइफ इन्सुरेन्स कम्पनीको सेयर खरिदका लागि अर्डरमा बस्न समस्या देखिएको छ अनलाइनबाट अन्य कम्पनीहरूको किनबेच सहज तरिकाले भए पनि लगानीकर्ताहरूले यी दुई कम्पनीको सेयर अर्डरमा बस्न सोमबार दिनभरि नै समस्या झेलिरहेका थिए नेपाल स्टक एक्सचेन्जको कारोबार व्यवस्थापन प्रणाली टिएमएसमा तोकिएको मूल्यमा अर्डर बसे पनि अर्डरका लागि अनुरोध भनेर मात्रै देखाउने तर अर्डरमा भने नदेखिने लगानीकर्ताहरूले गुनासो गरेका छन् जीवन विकासको केही दिन अघि सूचीकृत भएर दोस्रो बजारमा कारोबार भइरहेको छ भने युनियनको आजबाट मात्र पहिलो कारोबार सुरु भएको हो ब्रोकर नम्बर पच्चिसमा कारोबार गर्ने लगानीकर्ता रमेश सुप्रेतीले अन्य कम्पनीहरू सहज तरिकाले अर्डर भए पनि यी दुई कम्पनीहरूमा सेयरको अर्डरमा भने समस्या देखिएको बताउनु भएको छ मकर जितुमाया सूरी हाइड्रो पावर लिमिटेडले प्रभु क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ सोमबार भएको सम्झौतामा मकर जितुमाया सूरी हाइड्रो पावर लिमिटेडको प्रारम्भिक सेयर निष्कासन तथा बिक्रीका लागि दुई कम्पनी बिच सम्झौता भएको हो मकर जितुमाया सूरी हाइड्रो पावर लिमिटेडका तर्फबाट कार्यकारी अध्यक्ष हिमाल गुरुङ र प्रभु क्यापिटल लिमिटेडका तर्फबाट प्रबन्ध निर्देशक दिनेश थकाले हस्ताक्षर गर्नुभयो कम्पनीले प्रारम्भिक सेयर निष्कासनका लागि कुल जारी पुँजी छत्तर लाख रुपियाँको तिस प्रतिशत अर्थात् बाइस लाख अस्सी हजार रुपियाँ कित्ता प्रारम्भिक सेयर निष्कासन गर्ने जनाएको छ यसमध्ये आयोजना प्रभावित स्थानीयका लागि सात लाख साठी हजार किता र सर्वसाधारणका लागि पन्ध्र लाख बिस हजार किता सेयर निष्कासन गर्ने जनाइएको छ सो कम्पनीले निर्माण गरिरहेको आयोजनामा डोलमा इम्प्याक्ट फन्डको समेत लगानी रहेको जनाइएको छ दुईजनाको ज्यान जाने गरेर तेलको ट्याङ्करमा भएको आक्रमणमा इरानको संलग्नता रहेको अमेरिका र बेलायतले आरोप लगाएका छन् यसअघि इजरायलले पनि इरानमाथि यस्तो आरोप लगाएको थियो बेलायतका विदेश मन्त्री डोमिनिक रावले इरानले एक वा त्योभन्दा बढी ड्रोनको प्रयोग गरी ट्याङ्करमाथि आक्रमण गरेको हुन सक्ने बताएको बिबिसीले जनाएको छ इरानले अन्तर्राष्ट्रिय कानुनको स्पष्ट उल्लङ्घन गरेको पनि उहाँले बताउनुभयो यस्तै अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङकिनले पनि आक्रमणमा इरानको संलग्नता रहेकोमा आफूहरू विश्वस्त रहेको बताउनु भएको छ उहाँले घटनाको उपयुक्त जवाफ दिइने पनि बताउनुभयो गएको बिहिबार ओमानी तटमा इजरायलको स्वामित्व रहेको कम्पनीले सञ्चालन गरेको तेल बोक्ने पानी जहाजमा आक्रमण हुँदा चालक दलका एक बेलायत र एक रोमानियाका नागरिकको पनि ज्यान गएको थियो म्यानमारका सैन्य नेता मिन अङ हलाङले आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभएको छ गएको फेब्रुअरीमा प्रजातन्त्रवादी नेत्री आङ सान सोकी सहितका नेताहरूलाई हिरासतमा लिँदै सेनाले शासन सत्ता हातमा लिएको थियो यसको विरोधमा म्यानमारमा अहिले पनि विरोध प्रदर्शन भइरहेको छ विरोधकै बिच छ महिनापछि सैन्य नेता मिन अङ हलाङले एक टेलिभिजन मार्फत सम्बोधन गर्दै आफूलाई प्रधानमन्त्री घोषणा गर्नुभएको हो उहाँले दुई वर्षपछि अर्थात् दुई हजार तेइससम्म चुनाव गराउने पनि बताएको बिबिसीले जनाएको छ स्वतन्त्र र निष्पक्ष बहुदलीय चुनाव गराउन देशमा स्थिरता कायम गर्नुपर्ने उहाँको भनाइ छ यस अघिको चुनावमा धाँधली भएको भन्दै विरोध गर्दै आएको सेनाले सुकी नेतृत्वको सरकारलाई अपदस्थ गरेको थियो हिरासतमा रहनुभएकी नेत्री सुकीमाथि सेनाले विभिन्न शीर्षकमा मुद्दाहरू चलाएको छ नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अलमुताइरीले माफी माग्नु भएको छ केही समय अघि एक अनलाइन मिडियामा दिएको अन्तर्वार्ताको आलोचना भएपछि प्रशिक्षक अल् मुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत माफी माग माग्नुभयो त्यस अन्तर्वार्तामा आफूले नेपाली राष्ट्रिय टोली पूर्व खेलाडी तथा प्रशिक्षकको विषयमा बोल्दा केहीलाई चोट पुगेको बताउँदै अल्मुतायरीले आज माफी माग्नु भएको हो पछिल्ला तिन दशकमा नेपाली फुटबल टोली र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउन खोजेको आफूले अन्तर्वार्तामा भनेको कुराको गलत अर्थ लागेकोमा माफी माग्दै अलमुतायरीले फेसबुकमा लेख्नु भएको छ मेरो कसैसँग दुर्भावना छैन मलाई नेपाल र नेपाली फुटबलको यात्राप्रति गर्व छ नेपाली टोलीप्रति सधैँ मेरो सम्मान छ उहाँले लेख्नु भएको छ र जापानमा भइरहेको टोकियो ओलम्पिकमा एक सय छत्तर स्वर्ण पदकको छिनोफानो भएको छ अहिलेसम्म ओलम्पिकमा चिनले अग्रता कायमै राखेको छ चिनले अहिलेसम्म चौबिस स्वर्णसहित एकाउन्न पदक जितिसकेको छ यस्तै दोस्रो स्थानमा रहेको अमेरिकाले बिस स्वर्णसहित उनासाठी पदक जितिसकेको छ त्यस्तै तेस्रो स्थानको आयोजक देश जापानले सत्र एक स्वर्णसहित एकतिस पदक जितिसकेको छ चौथो स्थानको अस्ट्रेलियाले चौध स्वर्णसहित एकतिस पदक जित्दा पाँचौँ स्थानमा रहेको रुस ओलम्पिक कमिटीले बाह्र स्वर्णसहित चौवालिस पदक जितेको छ यस्तै भारतले दस दक्षिण कोरिया र फ्रान्सले पाँच पाँच इटली नेदरल्यान्ड्स जर्मनी न्युजिल्यान्ड र चेक रिपब्लिकले चार चार स्वर्ण जितेका छन् यस्तै क्यानाडा स्विजरल्यान्ड र क्रोएसियाले तिन तिन स्वर्ण जितेका छन् ब्राजिल चाइनिज ताइपे हङ्गेरी स्लोभानिया कतार र कोसोभोले दुई दुई स्वर्ण जितेका छन् यस्तै तिस देशले एक एक स्वर्ण जितेको जनाइएको छन् हवस् त दर्शक महानुभाव आज दिनभरिका महत्त्वपूर्ण समाचार यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणाकेश आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ समाचार पार्टी डट कम हेर्दै गर्नुहोस् नमस्कार